भाइ बहिनीहरू, सदा चाहिँ आज पनि हामी कक्षा 6 विषय गणित एकाइ 8 शीर्षक समूह अन्तर्गत समूहहरूको गणनात्मकता र कस्ता कस्ता समूहलाई हामी सीमित समूह भनिन्छ र कस्ता समूहलाई असीमित समूह भनिन्छ भन्ने बारेमा छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँभन्दा अगाडि हामीले समूहको बारेमा पनि केही अध्ययन गर्दै आइरहेका छौँ। अब योभन्दा अगाडि पढेका बारेमा थोरै छलफल गर्न म गइरहेको छु है त। हेर्नुहोस् त, समूहमा यहाँ हामीले देख्न सक्छौँ हो, यहाँ के छ त, यो घेराभित्र के छ होला? पक्कै पनि यहाँ के छ, एउटा भुइँ कटर देख्न सक्छौँ, एउटा स्याउ देख्न सक्छौँ, एउटा आँप देख्न सक्छौँ, एउटा के छ सुन्तला छ र एउटा के छ केरा छ। यो सबै के हो त भन्दाखेरि यी सबै फलफुलहरू हुन्। यसका विशिष्ट गुणको आधारमा अब हामी यसलाई के भन्न सक्छौँ त भन्दा यो फलफुलहरूको समूह हो। अब यसको आधारमा विद्यार्थी भाइ बहिनीहरू भन्नुहोस् त, सेट भनेको के हो त? हामीले अगाडि पढ्दै आएका थियौँ नि, सेट भनेको के त? पक्कै पनि यहाँले सम्झिनु भयो होला है। निश्चित गुण र विशेषताका आधारमा स्पष्टसँग परिभाषित गर्न सकिने वस्तुहरूको सङ्कलनलाई हामी के भन्छौँ? समूह अर्थात् सेट भन्छौँ। कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट हो। अब स्पष्टसँग परिभाषित, यो स्पष्टसँग परिभाषित भन्नाले हामीले के बुझ्छौँ त? यदि सङ्कलनमा कुनै वस्तु पर्छ कि पर्दैन भनी किटान गर्न सकिन्छ भने त्यस्ता सङ्कलनलाई हामी के भन्छौँ त? वेल डिफाइन्ड अथवा स्पष्टसँग परिभाषित सङ्कलन भन्न सक्छौँ। यो त भयो समूहको परिभाषा, यहाँलाई आइहाल्छ। अब हामी समूहको परिभाषा जानिसकेपछि अब समूहलाई जनाउने तरिकाहरूको बारेमा पनि हामीले अघिल्लो कक्षामा छलफल गरेका थियौँ। एकपटक हेरौँ त, समूहलाई जनाउने तरिकाहरू। जस्तै यहाँ देख्न सक्नुहुनेछ, यो घेराभित्र के छ त? यो फलफुलहरूको समूह। कुनै पनि समूहलाई जनाउनको लागि सबभन्दा पहिला हामीले के गर्छौँ त भन्दा क्यापिटल लेटर, अल्फाबेटको जुन क्यापिटल लेटरले हामी जनाउँछौँ। जस्तै यहाँ रहेको फलफुलहरूको समूहलाई हामीले क्यापिटल एफले जनाउन गइरहेका छौँ। भनेपछि यसबाट बुझ्नुभयो होला, समूहलाई सबभन्दा पहिला त क्यापिटल लेटरबाट डिनोट गरिन्छ, जनाइन्छ। अब हेर्नुहोस् त, समूहलाई जनाउने तरिकामा एउटा तरिका छ सूचीकरण विधि अथवा लिस्टिङ मेथड भनिन्छ। अब सूचीकरण विधि भनेको कस्तो हो त? अब यो फलफुलको जुन समूह यहाँ देखाएका छौँ, यो फलफुलको समूह जुन छ यसलाई सूचीकरण विधिबाट हामीले प्रस्तुत गर्दाखेरि कसरी गर्नुपर्छ भनेर हामी छलफल गरेका थियौँ। ल एकपल्ट सम्झनुहोस् त। पक्कै पनि है, सबैभन्दा पहिला त हामीले के गर्छौँ? क्यापिटल लेटरले डिनोट गर्छौँ। एफ भनेको यहाँ के हो त? फलफुलहरूको समूहलाई एफले जनाउने भनेका छौँ। एफ इक्वल्स टु, अनि लिस्टिङ मेथडबाट लेख्दा हामी के गर्छौँ? सबभन्दा पहिला यो कर्ली ब्राकेटभित्र अथवा यसलाई हामी के पनि भन्छौँ भन्दा मझौला कोष्ठ पनि भन्छौँ। यो कर्ली ब्राकेटभित्र यो समूहमा भएका सदस्यहरू लेखेर कमाले अल्पविरामले हामी के गर्छौँ त? छुट्याउँछौँ। यो विधिलाई हामी के भन्छौँ? सूचीकरण विधि भन्छौँ। जस्तै यहाँ एफ इक्वल्स टु, यहाँ के छ त? भुइँकटर, स्याउ, आँप, सुन्तला, केरा, यो सबै सदस्यहरूलाई कमाले छुट्याएका छौँ र यहाँ कर्ली ब्राकेट अथवा मझौला कोष्ठले बन्द गरेका छौँ। यसलाई हामी के भन्यौँ त? सूचीकरण विधिमा यसरी प्रस्तुत गर्न सकिन्छ भनेर अघिल्लो कक्षामा छलफल गरेका थियौँ। त्यस्तै समूहलाई जनाउने अर्को विधि छ व्याख्या विधि। अब व्याख्या विधिमा हामीले के गर्ने गर्छौँ त भन्दा यसलाई जनाउने पनि क्यापिटल लेटरबाट नै हो। हामीले एफले जनाउने भनिसकेका छौँ। त्यो जनाइसकेपछि इक्वल्स लेख्छौँ, कर्ली ब्राकेट लेख्छौँ। लेखिसकेपछि यहाँ दिएका कुनै पनि समूहका गुणहरूलाई विचार गरेर त्यसलाई शब्द वा वाक्यमा प्रस्तुत गर्नुलाई नै व्याख्या विधि भनिन्छ। यो समूहलाई जनाउने दोस्रो विधि हो, दोस्रो तरिका हो। हेर्नुहोस् त, यो के हो त? फलफुलहरूको समूह हो। यहाँ हामीले के हेऱ्यौँ त? हामीले यहाँ वाक्यमा लेख्यौँ, यसरी दिएका
कुनै पनि समूहका वस्तुहरूको गुणलाई विचार गरेर त्यसको गुणलाई विचार गरेर तिनीहरूलाई शब्द अथवा वाक्यमा प्रस्तुत गर्नुलाई नै व्याख्या विधि भनिन्छ भनेर हामीले छलफल गरेका थियौँ। अब तेस्रोमा छ समूह निर्माण विधि, सेट बिल्डर मेथड। समूहलाई जनाउने तेस्रो तरिका समूह निर्माण विधि। अब यो विधिबाट समूहलाई कसरी जनाउन सकिन्छ त यहाँभन्दा अगाडि हामीले छलफल गरेका थियौँ। हेर्नुहोस् त, यहाँ पनि सबैभन्दा पहिला त क्यापिटल लेटरले डिनोट गर्छौँ, जुनलाई हामीले यहाँ फलफुललाई यफले जनाउने भनेका छौँ। क्यापिटल लेटर छ, पक्कै पनि बिर्सिनु नहोला, यहाँलाई थाहा छ नि है। यफ इक्वल्स टु, अनि कर्ली ब्राकेटभित्र के गर्छौँ त भन्दाखेरि यहाँ दिएका सदस्यहरूलाई प्रतिनिधित्व हुने गरी गुणहरूलाई कुनै एउटा चल राशिमा व्यक्त गर्छौँ र यो चल राशिलाई हामी के गर्छौँ त भन्दाखेरि यसको व्याख्या गर्छौँ। यो चल राशिले के जनाउँछ त भन्दा हेर्नुहोस् त, यहाँ फलफुललाई हामीले यक्स मान्यो भने यक्स भनेको एउटा फलफुल हो भनेर जुन यहाँ दुईवटा थोप्ला देख्नुभएको छ नि, यसलाई हामी के भन्छौँ सच द्याट भन्छौँ। यक्स, यसलाई हामी पढ्दाखेरि यफ इक्वल्स टु कर्ली ब्राकेट यक्स सच द्याट, यक्स भनेको के रहेछ त भन्दा एउटा फलफुल हो भनेर यसरी कर्ली ब्राकेटले क्लोज गर्छौँ। यसरी कुनै पनि समूहलाई तीन तरिकाबाट प्रस्तुत गर्न सकिन्छ भनेर हामीले अघिल्लो कक्षामा छलफल गरिसकेका थियौँ। पक्कै पनि भाइ बहिनीहरूलाई याद भयो होला है। अब हेर्नुहोस् त, यदि गरिसकेपछि समूहको सदस्यतालाई हामी कसरी जनाउन सक्छौँ भन्ने बारेमा पनि छलफल गरेका थियौँ। हेर्नुहोस् त, जस्तै यहाँ पनि के छ, यो फलफुलहरूको समूह भयो भन्न सकिहाल्नुहुन्छ है। अब समूहको सदस्यतालाई कसरी जनाउने त, यहाँ पनि समूह भन्ने बित्तिकै फलफुलहरूको समूहलाई क्यापिटल लेटरले हामी के गर्छौँ डिनोट गर्छौँ, अल्फाबेट। हेर्नुहोस् त, यफले जनाउँछौँ भनेपछि यहाँ के छ, यफ भनेको भुइँ कटहर स्याउ आँप सुन्तला केराको समूह छ। यसरी यो लिस्टिङ मेथडमा देखायौँ भने अब यसलाई हामी के भन्छौँ, यो समूहमा के छ, आँप छ कि छैन, आँप छ भनेपछि यसलाई हामीले जुन समूहमा रहेको आँप एउटा सदस्य छ, यो आँप सदस्य यो समूहमा रहेको एउटा सदस्यलाई यो समूहमा पर्छ भनेर जनाउनु पर्यो भने कसरी लेख्छौँ त भन्दा आँप, जुन यहाँ देख्नुहुन्छ नि हजुरहरूले यी जस्तै, यसलाई हामी के भन्छौँ बिलोङ्स टु भन्छौँ। हेर्नुहोस् त, आँप बिलोङ्स टु कहाँ पर्छ त भन्दा यो भुइँ कटहर स्याउ आँप सुन्तला केरा भएको जुन समूह छ यसमा आँप एउटा के हो त्यसको सदस्य हो भन्नको लागि आँप बिलोङ्स टु भुइँ कटहर स्याउ आँप सुन्तला केरा भनेर जनाउन सक्छौँ। यो भुइँ कटहर स्याउ आँप सुन्तला केरालाई हामीले यफले जनाएका छौँ यहाँ है। भनेपछि यसलाई हामी के लेख्न सक्छौँ त भन्दा आँप जुन म्याङ्गो छ बिलोङ्स टु कहाँ पर्यो त यफ, यफ भन्ने बित्तिकै के हो त भन्दा भुइँ कटहर स्याउ आँप सुन्तला केरामा आँप पनि एउटा सदस्य हो। यो समूहमा रहेका सदस्यहरूमा आँप पनि पर्ने भएको भएर आँप यो बिलोङ्स टु यफ भनेर लेख्न सक्छौँ। अब यहाँ भएका सदस्यहरू यो समूहमा पर्छ भनेर लेख्नु पर्यो भने बिलोङ्स टु लेख्छौँ है। अब सुन्तला लेख्नु परेको भए सुन्तला इज बिलोङ्स टु एफ लेख्न सक्छौँ। अब यहाँभन्दा बाहिरको सदस्यहरू भयो भने यहाँ रहेका सदस्य बाहेक अरू लेख्नु पर्यो भने कसरी लेख्छौँ हेर्नुहोस् त, यो समूहमा अङ्गुर छ त छैन। अब यसलाई यो समूह भन्नाले यहाँ रहेको भुइँ कटहर स्याउ आँप सुन्तला र केराको समूहमा अङ्गुर छैन। अब यसलाई हामीले जनाउनु पर्यो भने के लेख्छौँ अङ्गुर। यसलाई हामी पढ्दाखेरि के भनेर पढ्छौँ त डज नट बिलोङ्स टु भुइँ कटहर स्याउ आँप सुन्तला केरा। हेर्नुहोस् त, अङ्गुर भन्ने सदस्य यहाँ दिएका फलफुलहरूको समूहमा अङ्गुर छैन। यहाँ के दिएको छ समूहमा भुइँ कटहर स्याउ आँप सुन्तला केरा दिएको छ। त्यस कारणले गर्दा यस्तो चिन्हलाई हामी के भन्छौँ डज नट बिलोङ्स टु, जुन सदस्य दिएको समूहमा पर्दैन भने। यसलाई सर्टकटमा लेख्नु पर्यो भने अङ्गुर डज नट बिलोङ्स टु यफ यसरी पनि लेख्न सकिन्छ। यहाँसम्म त अघिल्ला कक्षाहरूमा हामी पढ्दै आएका थियौँ। अब आज हामी समूहको गणनात्मकताको बारेमा छलफल गर्न गइरहेका छौँ। हेर्नुहोस् त, कुनै पनि समूहको गणनात्मकता भनेको के हो त, गणना गर्ने कुनै पनि समूहमा भएका सदस्यहरूको जुन समूह छ
सङ्ख्या छ, समूहमा रहेका सदस्यहरूको जुन सङ्ख्या छ त्यसैलाई नै हामी के भन्छौँ? समूहको गणनात्मकता भन्छौँ। जस्तै हेर्नुहोस् त, मेरो हातमा के छ त भन्दा यहाँ मार्करको समूह देख्न सक्नुहुन्छ। मार्करहरू छ, हेर्नुहोस् त कतिवटा मार्कर छ त? 1 2 3 4 5 हो। यो 5 भनेपछि यो मार्करको समूहमा कतिवटा छ त? 5 वटा छ। हामी गणना गर्छौँ नि सदस्यहरूलाई, यसलाई हामी के भन्छौँ? समूहको गणनात्मकता भनेको समूहका सदस्यहरूको गणना गर्ने, कतिवटा सदस्यहरू छ त्यसैलाई नै उक्त समूहको गणनात्मकता बनिन्छ। यहाँ कतिवटा रहेछ त मार्कर? 5 वटा हामी गणना गऱ्यौँ। अब त्यस्तै हेर्नुहोस् त, अङ्ग्रेजी वर्णमालाका सबै स्वर वर्णहरूको समूहलाई हामीले यहाँ भीले जनायौँ भने अब यहाँ हेर्नुहोस् त कतिवटा छ त स्वर वर्णहरू? हेर्नुहोस् त ए ई आई ओ यु, ए ई आई ओ यु 5 वटा भयो। हामी गणना गर्न सक्छौँ। ए ई आई ओ यु भनेपछि 5 वटा भयो। हेर्नुहोस् त यस समूहमा जम्मा कतिवटा सदस्य छ त? 5 वटा सदस्यहरू छ। त्यसैले यस समूह हुनाले भीको गणनात्मकता कति भयो त? 5 भयो भन्न सक्छौँ। भनेपछि बुझ्नुभयो होला है, समूहको गणनात्मकता भन्ने बित्तिकै कुनै पनि समूहमा रहेका सदस्यहरूको सङ्ख्या कतिवटा छ गणना गर्नेलाई नै समूहको गणनात्मकता भन्छौँ। यसलाई लेख्नु पर्यो भने सङ्केतमा हामी के लेख्छौँ त भन्दा हेर्नुहोस् त, यहाँ बी जुन समूह छ यसमा रहेका एलिमेन्टहरू ए ई आई ओ यु जुन छ यहाँ 5 वटा छ, यसमा भनेपछि नम्बर अफ बी इक्वल्स टु 5 लेख्छौँ। भनेपछि यो सेट बीको कार्डिनालिटी अफ सेट बी इक्वल्स टु 5 अथवा नम्बर अफ बी इक्वल्स टु 5 लेखिन्छ। यस आधारमा हामी के भन्न सक्छौँ त भन्दा कुनै पनि समूहमा जम्मा कति सदस्य सङ्ख्या छन् ती सदस्य सङ्ख्यालाई नै समूहको गणनात्मकता बनिन्छ, कार्डिनालिटी अफ सेट्स भन्छौँ। अब जस्तै इक्जाम्पल हेर्नुहोस् त, ए भन्ने एउटा सेट रहेछ। अब यसमा 1 3 5 7 रहेछ। हेर्नुहोस् त ए भन्ने जुन एउटा सेट छ, सेट लेख्यौँ इक्वल्स टु कर्ली ब्राकेटले क्लोज गरेका छौँ, यसका एलिमेन्ट्सहरू मेम्बरहरूलाई कमाले छुट्याएका छौँ। कतिवटा छ त यहाँ? हेर्नुहोस् त यो समूहमा जम्मा 1 2 3 4 4वटा सदस्यहरू छन्। भनेपछि यसको गणनात्मकता कति भयो त? 4 भयो, 4वटा छ। अब यसलाई हामी लेख्दाखेरि कसरी लेख्छौँ त भन्दा एन सेट ए इक्वल्स टु 1 2 3 4 4वटा भएको भएर 4 लेख्छौँ। एउटा भयो। अब त्यस्तै अर्को हेर्नुहोस् त, अब मानौँ बी, यसमा 2 3 5 7 11 13 ल मैले यहाँ 13सम्म लेखेँ। हेर्नुहोस् त प्राइम नम्बरहरू लेस देन 15सम्मका प्राइम नम्बरहरूको समूह लेखेँ मैले। अब यहाँ यसको गणनात्मकता कार्डिनालिटी अफ सेट बी इक्वल्स टु कति हुन्छ त? हेर्नुहोस् त बी समूहमा रहेका सदस्यहरूको गणना गर्नु पर्यो। यहाँ हामी भनेका थियौँ नि कुनै पनि समूहमा जम्मा कति सदस्य सङ्ख्याहरू छन् त्यसैलाई नै उक्त समूहको गणनात्मकता बनिन्छ। हेर्नुहोस् त अब यहाँ कतिवटा छ त? 1 2 3 4 5 6वटा छ मेम्बर। भनेपछि यसलाई हामी लेख्यौँ भने नम्बर अफ बी इक्वल्स टु 6 लेख्न सक्छौँ। यो के भयो त भन्दाखेरि कुनै पनि समूहको गणनात्मकता कार्डिनालिटी अफ सेट कसरी पत्ता लाग्दो रहेछ त? कुनै पनि सेटमा रहेका एलिमेन्टहरू कतिवटा छन्, जम्मा कति सदस्यहरू सङ्ख्या छन्, ती सदस्य सङ्ख्याहरूलाई नै उक्त समूहको गणनात्मकता भन्दछौँ। पक्कै पनि विद्यार्थी भाइ बहिनीले बुझ्नु भयो होला है। अब अर्को एउटा पनि हेर्नुहोस् है त, मानौँ पी भन्ने रहेछ, ए बी सी डी रहेछ। अब यहाँ कतिवटा भयो त सदस्यहरू भन्न सक्नुहुन्छ नि? नम्बर अफ पी इक्वल्स टु कतिवटा सदस्य काउन्ट गर्नुहोस् त? 1 2 3 4। एउटा कुरा के याद गर्नुपर्ने हुन्छ भन्दा समूहलाई चाहिँ क्यापिटल लेटरले डिनोट गर्छौँ। हेर्नुहोस् है, भने क्यापिटल लेटर डिनोट गर्छौँ र कर्ली ब्राकेटले क्लोज गर्छौँ। यसका एलिमेन्ट्सहरू जुन छ सदस्यहरू छ यसलाई कमाले छुट्याउँछौँ। यो बुझ्नुभएको छ है। अब यसको गणनात्मकता लेख्नु पर्यो भने, कार्डिनालिटी लेख्नु पर्यो भने नम्बर कतिवटा नम्बर छ त भित्र? एन अफ सेट ए इक्वल्स टु 4 सङ्ख्या मात्र यसरी लेख्छौँ।
यो चाहिँ कुरा चाहिँ याद गर्नुपर्छ है। यो यस बी समूहमा भएका सदस्यहरू 6वटा छ भनिएको हो। पक्कै पनि बुझ्नुभयो होला है। यो त भयो कार्डिनालिटी अफ सेटको बारेमा। अब यस्तै अब हामी सीमित र असीमित समूहको बारेमा छलफल गर्न गइरहेका छौँ, फाइनाइट र इन्फाइनाइट सेट। अब सीमित समूह भनेको कस्तो समूहलाई हामी सीमित समूह भन्ने? एकपटक सम्झिनुहोस् त, कस्तो समूहलाई हामी सीमित समूह भन्छौँ होला? सदस्य सङ्ख्या सीमित अथवा निश्चित छ, कतिवटा छ भने हामी भन्न सक्छौँ भने त्यस्तो समूहलाई सीमित समूह भन्छौँ। हेर्नुहोस् है त, जस्तै यहाँ मैले देखाएको छु, हेर्नुहोस् त, यो के हो त? रेनबो, इन्द्रेणी हो। यसको कतिवटा रङ हुन्छ? अब हेर्नुहोस् त, इन्द्रेणीमा कतिवटा रङहरू हुन्छ होला? पक्कै पनि हेर्नुहोस् त, नीर, नीलो हो, यो वैजनिक, यो वैजनिक रङ भयो। वैजनिक, नीर, नीलो, हरियो, पहेँलो, सुन्तला र रातो। यसरी इन्द्रेणीमा कतिवटा रङ हुन्छ त? 7वटा रङ हुन्छ। अब हेर्नुहोस्, यहाँ इन्द्रेणीका रङहरूको समूहलाई हामीले सीले जनायौँ भने सेटलाई हामीले सीले जनाउँछौँ। अब लेख्न सक्छौँ नि, वैजनी, नीर, नीलो, हरियो, पहेँलो, सुन्तला, रातो। अब भर्खर अघि भर्खर भने जस्तै कार्डिनालिटी अफ सी भन्यो भने 1 2 3 4 5 6 7 भयो हो। यस समूहमा जम्मा कतिवटा छ? 7वटा छ। निश्चित समूहहरू छ भन्न सक्छौँ। इन्द्रेणीमा 7वटा रङहरू छ भन्न सक्छौँ। अब यस्ता समूहहरूलाई हामी के भन्छौँ भन्दा सीमित समूह, फाइनाइट सेट भन्छौँ। किन भन्दा सीमित वा निश्चित सदस्य सङ्ख्या, जस्तो सीमा निश्चित सदस्य सङ्ख्या छ अथवा सीमित मात्रै छ भने यस्तो सदस्य सङ्ख्याहरू भएको समूहलाई हामी के भन्छौँ त भन्दा सीमित समूह भन्छौँ अथवा फाइनाइट सेट भन्छौँ। अब यस्तै अरू इक्जाम्पलहरू पनि हेर्न सक्नुहुन्छ। जस्तो हेर्नुहोस्, पी कुनै एउटा प्राइम नम्बर रहेछ, सपोज 2 3 5 7 11 13 17। ल हेर्नुहोस् है त, यसले के जनाउँछ त भन्दा सुरुका 18 भन्दा साना प्राइम नम्बरको समूहलाई जनाउँछ। भनेपछि त यो के भयो? निश्चित भयो कि भएन? के पर्छ भनेर हेर्नुहोस् त, 2 3 5 7 11 13 17 छ भनेपछि यो कतिवटा सदस्य छ त्यसमा? जम्मा 1 2 3 4 5 6 7वटा छ भन्न सक्छौँ। भनेपछि यस्तो समूहलाई हामी के भन्दो रहेछौँ त? सीमित समूह भन्छौँ। सीमित समूह भनेको सीमित वा निश्चित सदस्यहरू भएको समूहलाई फाइनाइट सेट अथवा सीमित समूह भनिन्छ। यसरी हामी लेख्न पनि सक्छौँ नि। भर्खर कार्डिनालिटी पढेका थियौँ, नम्बर अफ पी इक्वल्स टु यहाँ 7वटा सदस्य छ। यसरी हामी सङ्ख्या व्यक्त गर्न सक्छौँ। अब त्यस्तै हेर्नुहोस् त, अर्को कुनै एउटा समूह रहेछ ल, ए ई आई ओ यू। अब यहाँ कतिवटा भयो त? गर्नुहोस् त, एभित्र 1 2 3 4 5वटा सदस्य छ। सीमित छ अथवा निश्चित सदस्य सङ्ख्या छ। यस्तो निश्चित सदस्य सङ्ख्या भएको समूहलाई हामी के भन्छौँ त भन्दा फाइनाइट सेट्स भन्छौँ, सीमित समूह भन्छौँ। किन भन्दाखेरि हामी यसलाई नम्बर अफ ए इक्वल्स टु 5 भन्न सक्छौँ। पक्कै पनि बुझ्नुभयो होला है। सीमित समूह भन्ने बित्तिकै सीमित वा निश्चित सदस्य सङ्ख्याहरू भएको समूहलाई सीमित समूह भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नुहोस् त, अर्को एउटा मैले यहाँ लेखेँ, बी इक्वल्स टु 2 4 6 8 10। ल हेर्नुहोस् त, यो के लेखेको छ बुझ्नुभयो होला है। हेर्नुहोस् त, यसलाई 2 4 6 8 10 यसरी डट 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 यहाँ कम्तीमा पनि 3वटा धर्का तानेपछि यो के छ भन्दाखेरि यस पछाडि पनि अरू सदस्यहरू छ भन्ने बुझ्नुपर्छ। हेर्नुहोस् है, यो जोड सङ्ख्याहरूको समूह रहेछ। अब जोड सङ्ख्याहरूको समूहलाई हामीले यसलाई यो कतिवटा छ भन्न सक्छौँ।
हेर्नुहोस् त डट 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 दिएपछि त योभन्दा पछाडि पनि अरू सदस्यहरू पनि छ भन्ने अर्थ लाग्छ। भनेपछि त 10 पछि कति आउँछ 12, 14, 16, 18, 20, 22, 24, 26, 28, 30 जति पनि आउन सक्छ। भनेपछि यसलाई हामीले सीमित वा निश्चित रूपमा भन्न सक्दैनौँ। भनेपछि यस्ता समूहहरूलाई हामीले सीमित समूह भन्न सक्दैनौँ। हो, जुन समूहलाई निश्चित अथवा सीमित सदस्य सङ्ख्याको रूपमा व्यक्त गर्न सकिँदैन त्यस्ता समूहलाई हामी के भन्न सक्छौँ? असीमित समूहहरू पनि भन्न सक्छौँ। यसमा अनन्तसम्म जान सक्छ। हेर्नुहोस् है त, अब असीमित समूहको बारेमा हेर्नुहोस् त। जस्तै यहाँ देख्न सक्नुहुन्छ तारा। हेर्नुहोस् त, आकाशका ताराहरू यहाँ देख्न सक्नुहुन्छ। आकाशमा कति ताराहरू छन् होला त? हामी गणना गर्न सक्छौँ त? कल्पना गर्नुहोस् त एकपटक। पक्कै पनि आकाशमा रहेका जम्मा ताराहरू कति सदस्य छन् भनेर तिनीहरूलाई हामीले गणना गर्न सक्दैन, गणना गर्न सकिँदैन सबै ताराहरूलाई। भनेपछि त्यस्तै अर्को हेर्न सक्नुहुन्छ प्राकृतिक सङ्ख्याहरूको समूह। n इक्वल्स टु प्राकृतिक सङ्ख्या भनेको त थाहा छ नि है, काउन्टिङ नम्बर, गन्तीका सङ्ख्या। प्राकृतिक सङ्ख्या नेचुरल नम्बर, त्यस कारणले हामी यहाँ यनले जनाएका छौँ। यहाँ इक्वल्स टु गन्ती। गन्ती गर्दा हामी के गर्छौँ त? 1 2 3 4 5 6 7 8 9 10 11 12 यसरी गन्ती गर्दै जान्छौँ। भनेपछि त प्राकृतिक सङ्ख्याहरूको समूह कति भयो त? हेर्नुहोस् त, यसलाई हामीले निश्चित गर्न सक्छौँ त? सकिँदैन। यहाँ देख्नुहुन्छ नि कमा दिएको छ 1 2 3 4 5 6 कमा डट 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 छ अनि क्लोज गरिएको छ। भनेपछि अब यहाँ यति नै सदस्य छन् भनेर निश्चित रूपमा भन्न सकिँदैन। भनेपछि यस्ता सदस्य सङ्ख्या निश्चित रूपमा भन्न नसकिने वा अनन्त सदस्यहरू भएको समूहलाई असीमित समूह भन्न सकिन्छ। पक्कै पनि बुझ्नुभयो होला है। सीमित समूह भनेको चाहिँ के रहेछ त भन्दाखेरि निश्चित अथवा सीमित सदस्यहरू भएको समूहलाई सीमित समूह भन्न सक्दो रहेछौँ भने असीमित समूह भन्नाले निश्चित रूपमा भन्न नसकिने। कतिवटा सदस्यहरू सङ्ख्या छ त कुन समूहमा, कतिवटा सदस्य छन् भनेर निश्चित रूपमा भन्न नसकिने वा अनन्त सदस्यहरू, अनन्तसम्म जति पनि हुन सक्ने सदस्यहरूलाई हामी के भन्छौँ भन्दा त्यस्तो समूहलाई असीमित समूह भन्न सक्छौँ है। दुईटाको फरक छुट्याइसक्नु भयो है। अब यस्तै अरू के हुन सक्छ होला असीमित समूहका उदाहरणहरू? अब यस्तै यहाँ लेख्न सक्नुहुन्छ कुनै एउटा ल सी भन्ने समूह मैले यहाँ जनाएँ, क्यापिटल लेटरले बुझ्नुहुन्छ। अनि हामी कर्ली ब्राकेट लेख्छौँ। अब नेचुरल नम्बर भयो, यो इभन नम्बर, अड नम्बर। ल अड नम्बर लिनु पनि सक्नुहुन्छ। 1 3 5 7 9 यसरी डट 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 गऱ्यो भने हेर्नुहोस् त यो अड नम्बरको समूह भयो, बिजोड सङ्ख्याहरूको समूह भयो। यहाँ कतिवटा छ त? यो हामीले यसलाई चाहिँ के गर्न सक्दैनौँ भन्दा निश्चित रूपमा भन्न सक्दैनौँ। यस्तो समूहलाई हामी के भन्छौँ त भन्दाखेरि असीमित समूह भनेर भन्न सक्छौँ। पक्कै पनि बुझ्नुभयो होला है विद्यार्थी भाइ बहिनीहरू। अब हामी यसपछि हाम्रो पाठ्यपुस्तकमा रहेको अभ्यासको बारेमा पनि एकछिन छलफल गरौँ है त। आज पढेको बारेमा हामीले यहाँ हेर्नुहोस् त पढेर कति गर्न सक्छौँ, कति बुझ्यौँ भनेर मूल्याङ्कन गर्नको लागि यहाँ केही प्रश्नहरू अभ्यासमा राखिएको छ। हेर्नुहोस् त यहाँ 1 नम्बरमा दिएको छ तल दिएका समूहहरूमध्ये कुन कुन सीमित समूहहरू हुन्? सीमित समूहको सदस्य सङ्ख्या पनि लेख भनिएको छ। हेर्नुहोस् त सीमित समूह, सीमित भन्ने बित्तिकै के भयो? कुनै पनि समूहका सदस्यहरू सीमित अथवा निश्चित छ भनेर भन्न सक्छौँ भने त्यस्ता समूहलाई हामीले सीमित समूह भनिन्छ भनेर भनेका थियौँ नि। हो, त्यो याद गर्नु पर्यो है। जस्तै सेट एमा हेर्नुहोस् त 1 के छ यसका एलिमेन्ट्सहरू, मेम्बरहरू, सदस्यहरू 1 3 5 7 छ। भनेपछि एमा कतिवटा सदस्य छ त? 1 2 3 4वटा सदस्य छ भनेर हामी भन्न सक्छौँ नि। त्यस कारणले गर्दा यो के भयो त? ए के हो? सीमित समूह हो हामी भन्न सक्छौँ। यसमा कतिवटा रहेछ सीमित समूहको सदस्य सङ्ख्या कति छ त? 4वटा छ भनेर हामी भन्न सक्छौँ। अब बीमा हेर्नुहोस् त यहाँ आइआईमा सेट बीमा दिएको छ 1 3 5 7 डट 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 गर्दै अप टु 49 सम्म सीमित गरेको छ। यो पनि के भयो त?
1 3 5 7 हेर्नुहोस् त कस्तो प्याटर्नमा दिएको छ त भन्दा यो बिजोड सङ्ख्या हो। 1 3 5 7 हुँदै 49 सम्मको बिजोड सङ्ख्या रहेछ। अब यो पनि के हो? बिजोड सङ्ख्या हो। कतिवटा हुन्छ यहाँले गणना लेखेर गर्न सक्नुहुनेछ। त्यस्तै थर्डमा हेर्नुहोस् त सी 2 4 6 8 डट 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 100 102 डट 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 छ। यसको अर्थ के त? यो जोड सङ्ख्याहरूको समूह रहेछ। यसलाई कुनै निश्चित गर्न सकिन्छ? डट डट भनेर यहाँ दिएको छ। यो भएपछि के भयो? 102 पछि पनि 104 106 108 110 यसरी आइरहन्छ। भनेपछि यो कस्तो समूह भयो त? असीमित समूह हो भनेर हामी भन्न सक्छौँ। त्यस्तै आइभीमा हेर्नुहोस् त डी इक्वल्स टु 100 102 104 106 भनेर यसरी डट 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 दिएको छ। यहाँ पनि 100देखि बढी इभन नम्बरहरू जोड सङ्ख्याहरू हेर्नुहोस् त 100 102 104 106 108 110 112 114 यसरी जति पनि आउन सक्छ। भनेपछि यहाँ कुनै निश्चित गरिएको छैन। त्यस कारणले गर्दा यसलाई हामी के भन्न सक्छौँ? असीमित समूहहरू हो भनेर भन्न सक्छौँ। अब 2 नम्बरतिर जाउँ। सूचीकरण विधि। अघि नै हामी भनेको थियौँ एउटा लिस्टिङ मेथड सूचीकरण विधि, व्याख्यान विधि भन्यौँ हो। अनि त्यसपछि अर्को हामीले के भनेका थियौँ त भन्दाखेरि थर्डमा हामीले समूह निर्माण विधि 3टा विधिको बारेमा छलफल गरेका थियौँ। यहाँ सबभन्दा पहिला के भनेको छ? सूचीकरण विधिबाट समूह बनाउनु पर्यो अरे। हेर्नुहोस् त 1 नम्बरमा दिएको छ O1 ले जनाउने भनेको छ। हेर्नुहोस् है सूचीकरण विधिबाट समूह बनाउनु। त्यसमा सीमित वा असीमित समूहहरू छुट्याउनु पर्यो। जुन अघि भर्खर हामीले भनेका थियौँ। सीमित भए सदस्य सङ्ख्या पनि लेख्नु पर्यो। हेर्नुहोस् त O1 दिएको छ 1 नम्बरको। हेर्नुहोस् है अब O1 मा 20 भन्दा साना बिजोड सङ्ख्याहरूको समूह। यसलाई अब लिस्टिङ मेथडबाट लेख्नु पर्यो भने O भनेको के रहेछ त भन्दा 20 भन्दा साना बिजोड सङ्ख्याहरूको समूह। 20 भन्दा साना के हुन्छ त? अब यसलाई लिस्टिङ मेथडमा लेख्दा कर्ली ब्राकेट लेख्छौँ अनि यसका इलिमेन्टहरूलाई कमाले छुट्याउँछौँ। 20 भन्दा साना बिजोड सङ्ख्याहरू हेर्नुहोस् त 1 3 5 7 9 11 13 15 17 19 21 त के भयो? 20 भन्दा बढी भयो। अब भन्न सक्नुहुन्छ यहाँ यो के हो त भन्दा हामीले यहाँ के गर्यौँ? लिस्टिङ मेथडबाट सूचीकरण विधिबाट 20 भन्दा साना बिजोड सङ्ख्याहरूको समूह बनायौँ। यो सीमित हो कि असीमित छ? हेर्नुहोस् त यसलाई हामी के समूह भन्न सक्छौँ? सीमित समूह हो भन्न सक्छौँ। अब सीमित भए सदस्य सङ्ख्या पनि लेख भनेको छ। कतिवटा छ त? कतिवटा सदस्य सङ्ख्या छ? 1 2 3 4 5 6 7 8 10 वटा छ भन्न सक्छौँ। यो के हो त भन्दा सीमित समूह हो। यो कस्तो समूह त भन्दा सीमित समूह हो भन्न सक्छौँ। यो भनेको O1 के हो त? सीमित समूह हो भन्न सक्छौँ। यसको सदस्य सङ्ख्या कति छ त भन्दा 20 वटा छ। सदस्य सङ्ख्या समूह A1 को सदस्य सङ्ख्या कतिवटा छ त यहाँ भन्न सक्छौँ? सदस्य सङ्ख्या कतिवटा छ त? 1 2 3 4 5 6 7 8 10 वटा छ। सदस्य सङ्ख्या 10 वटा छ। अथवा यसलाई हामीले कार्डिनालिटीको फर्ममा पनि लेख्न सक्छौँ। सेट नम्बर अफ सेट O1 मा कतिवटा छ त? 10 वटा छ भनेर लेख्न सक्छौँ। अब त्यस्तै अर्कोमा हेर्न सक्नुहुन्छ O2 हो। यहाँ देख्न सक्नुहुन्छ नि 20 देखि 40 सम्मका बिजोड सङ्ख्याहरू। 20 देखि भनेको छ। हेर्नुहोस् है 20 देखि 40 सम्मका बिजोड सङ्ख्याहरू 21 23 हो 25 27 29 31 33 35 37 39 कतिवटा रहेछ त? 10 वटा। सीमित छ। यो के हो त? सीमित समूह हो भनेर हामी भन्न सक्छौँ। यसमा पनि 10 वटा सदस्य सङ्ख्या छ भनेर भन्न सक्छौँ। त्यस्तै थर्डमा हेर्नुहोस् त O3 मा 40 भन्दा माथिका जोड सङ्ख्याहरूको समूह भनेको छ। हेर्नुहोस् त थर्डमा के भनेको रहेछ त भन्दा O3 मा दिएको छ नि। अब यसलाई लिस्टिङ मेथडमा लेखौँ है। 40 भन्दा माथिका जोड सङ्ख्याहरू। 40 भन्दा माथिका भनेपछि कति भयो त? 40 भन्दा माथि 42 वाला 44 46
48। अब यसरी जति पनि आउँछ भनेपछि यो कस्तो समूह रहेछ त? यो इन्फाइनाइट सेट रहेछ, अर्थात् असीमित समूह रहेछ। किन भन्दाखेरि जोड सङ्ख्या त एकपछि अर्को 2 अङ्कले थप्दै जति पनि हुन सक्छ, यसलाई निश्चित गर्न सकिँदैन। त्यस कारणले गर्दा यो के रहेछ त भन्दा 40 भन्दा माथिका जोड सङ्ख्याहरूको समूह चाहिँ इन्फाइनाइट सेट असीमित समूह रहेछ भन्न सक्छौँ है। अब त्यस्तै आइभीमा हेर्नुहोस् त, T1 भनेको एकको स्थानमा 3 आउने सङ्ख्याहरूको समूह। यसलाई चाहिँ हामी के भन्यौँ? असीमित समूह भन्न सक्छौँ। यसलाई हामी के भन्न सक्छौँ त? असीमित। यो चाहिँ असीमित समूह रहेछ। यो सदस्यहरू यति अनुसार गणना गर्न सकिँदैन। अब 4 मा जाउँ आइभीमा। आइभीमा के भनेको छ? एकको स्थानमा 3 आउने सङ्ख्याहरूको समूहलाई यहाँ T1 ले जनाएको छ। हेर्नुहोस् त, एकको स्थानमा 1, 10, 100 त यहाँलाई थाहा छ नि स्थानमा तालिका है। यहाँ के आउनु पर्यो? एकको स्थानमा कति आउनु पर्यो त? 3 आउनु पर्यो। एकको स्थानमा जस्तै 3 भयो। अब अर्को कति हुन्छ होला? 13 लेख्न सक्छौँ। 1, 10। त्यस्तै यसरी हामीले लेख्न सक्छौँ। हेर्नुहोस् त, 43 पनि होला। यसरी जति पनि हुन सक्छ। भनेपछि यो कस्तो समूह रहेछ त? यो पनि असीमित समूह रहेछ भनेर भन्न सक्छौँ। बुझ्नुभएको छ नि है। अब त्यस्तै भिआईमा हेर्नुहोस् त। अब भिआई हेर्नुहोस् त, ल भिआईको हेर्नुहोस् त, T3 भनेको चाहिँ एकको स्थानमा 3 आउने 3 र 50 बिचका सङ्ख्याहरूको समूह। हेर्नुहोस् है, एकको स्थानमा चाहिँ 3 आउने 3 र 50 बिचका सङ्ख्याहरूको समूह। यो कस्तो हुने भयो त भन्दा 3 देखि 50 सम्मको भनेपछि सीमित रह्यो। भनेपछि यो सीमित समूह हो भनेर भन्न सक्छौँ। अब त्यस्तै भिआइआईमा हेर्नुहोस् त, यहाँ के भनेको छ? 5 ले भाग गर्दा 1 शेष आउने सङ्ख्याहरूको समूह भनेको छ। यो मेटो है त। पाँचले भाग गर्दा 1 शेष आउने सङ्ख्याहरूको समूहलाई हेर्नुहोस् है, 5 ले भाग गर्दा कति आउने शेष? 1 शेष आउने 1 शेष आउने समूहलाई हामीले मानौँ यफले जनायौँ भने यसलाई लिस्टिङ मेथडबाट लेख्नु पर्यो भने कति हुन्छ होला? 5 ले भाग गर्दा शेष 1 आउनु पर्यो। भनेपछि 6 लाई गर्नुभयो भने कति हुन्छ? 5 1 is 5। हेर्नुहोस् त, 5 ले 6 लाई गर्नु भने 5 1 is 5 भयो। 6 कति आयो त? 1 आयो। त्यसपछि 6 6 5 5 जोडिँदै आउँछ। 11 16 हेर्नुहोस् त, 5 2 जा 10, रिमाइन्डर 1 आयो हो। यसरी आइरहन्छ। भनेपछि यस्ता समूहलाई हामी के भन्न सक्छौँ त? असीमित समूह भन्न सक्छौँ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, आज हामीले समूहको गुणात्मकता कसरी गर्न सकिन्छ भनेर छलफल गऱ्यौँ। समूहका सदस्यहरूको सङ्ख्या कतिवटा छ, उक्त सदस्य सङ्ख्याहरूलाई नै समूहको गुणात्मकता भनिन्छ भनेर हामी पढ्यौँ। अनि अर्को के पढ्यौँ भन्दाखेरि कुनै कस्ता समूहलाई सीमित समूह भनिन्छ भनेर। कुनै पनि समूहका सदस्यहरू सीमित अथवा निश्चित सदस्य छन् भने त्यस्ता समूहलाई हामी सीमित समूह भनिन्छ भनेर अध्ययन गऱ्यौँ। त्यस्तै असीमित समूह भन्नाले कुनै पनि समूहका सदस्यहरू जसलाई निश्चित गर्न सकिँदैन, अनन्तसम्म आइरहन्छ भने त्यस्ता समूहलाई असीमित समूह भनिन्छ भनेर हामी आज छलफल गऱ्यौँ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले आजको यो कक्षाबाट सिक्नुभयो भन्ने मलाई चाहिँ विश्वास छ। यति भन्दै आजको कक्षा यहीँ टुङ्गाउन चाहन्छु।